हेलो एन्ड नमस्ते साथीहरु। तपाईहरु जति पनि साथीहरुले मेडिकल इन्ट्रान्स दिँदै हुनुहुन्छ, मेडिकल तथा प्यारामेडिकल इन्ट्रान्स, तपाईहरुको एडमिट कार्ड आइसकेको छ र त्यो एडमिट कार्ड आज हामी कसरी डाउनलोड गर्न सकिन्छ भनेर देखाउँदै छौं। र त्यसको लागि हामी गुगलमा गएर www.mec.entrance लेखेर हामीले सर्च गरेका छौं र अब त्यसबाट हामी यस ठ्याक्कै तलतिर दिएको यो जुन चेक स्ट्याटस छ, यो चेक स्ट्याटसमा हामी क्लिक गर्दै छौं र चेक स्ट्याटसमा क्लिक गरिसकेपछि हाम्रो यो होम पेज खुलिसकेको छ र यो होममा रहेको MECC BL 2022 लेखेको यो जुन बटम छ माथिको, त्यो बटम हामीले क्लिक गरेका छौं र त्यसपछि चेक एप्लिकेसन स्ट्याटस लेखेको ठाउँमा हामी हाम्रो डिटेलहरुलाई इन्ट्री गर्दै छौं। हामीले डिटेलहरु इन्ट्री पनि गरिसकेका छौं र यो पेज खुलेको छ। यो पेजमा हामी हाम्रो इन्फर्मेसन ठीक छ छैन कस्तो छ भनेर हामी चेक गर्दै छौं। एकपटक तलसम्म पुर्याएर हाम्रो इन्फर्मेसन ठीक रहेछ र यो इन्फर्मेसन ठीक छ भने हामी अब हाम्रो एडमिट कार्ड डाउनलोड गर्ने छौं। त्यसको लागि यो छेउमा रहेको डाउनलोड अप्सन थिच्छौं र त्यहाँ रहेको एडमिट कार्डलाई थिचेपछि एडमिट कार्ड खुलेको छ र यसरी खुलेको एडमिट कार्डलाई हामी अब डाउनलोड गर्दै छौं। एडमिट कार्ड डाउनलोड हुने क्रममा छ। एडमिट कार्ड डाउनलोड भइसकेको छ र साथीहरु हेरौं अब डाउनलोड भएको एडमिट कार्डबाट हामी हेरौं है त कस्तो रहेछ एडमिट कार्ड र के इन्फर्मेसन रहेछ। ल हेरौं साथीहरु, महत्त्वपूर्ण इन्फर्मेसन एडमिट कार्डमा यहाँ हाम्रो एक्जाम सेन्टर कहाँ हुन्छ भनेर पनि तोकिदिएको रहेछ र त्यसपछि चाहिँ कस्ता हामीले नियमहरु पालना गर्नुपर्छ भन्ने कुराहरु भनेको रहेछ। आफ्नो नागरिकता लिएर जाने, अनि मेटालिक चीजहरु भएका बेल्टहरु, फोनहरु अनि इलेक्ट्रोनिक डिभाइसेसहरु नलाने, एक्जाम हलमा 2 घण्टा अगाडि नै पुग्ने, यो कुराहरु यहाँ रहेछ। अनि त्यसपछि पासपोर्ट अथवा तपाईहरुले सिटिजनशिप पनि लानुपर्ने हुन्छ है त। र त्यो सँगसँगै तपाईहरुले आफ्नो एक्जाम रोल नम्बर र क्वेशन सेट लेख्न चाहिँ नबिर्सनु होला र यो एक्जाम रोल नम्बर लेख्ने कुरा जुन छ, एक्जाम रोल नम्बरमा तपाईहरुले जस्तो 1248 तपाईको एक्जाम रोल नम्बर भयो भने 1248 लेख्ने होइन, त्यहाँ चाहिँ अलरेडी नम्बर दिएको हुन्छ। फर्स्ट नम्बर के हो भन्दाखेरि 1 मा तपाईले गोलो लाउनु पर्यो, त्यसैगरी सेकेन्ड नम्बर के हो भनेको ठाउँमा 2 मा गोलो लाउनु पर्यो, थर्ड नम्बरमा 4 मा गोलो लाउनु पर्यो र फोर्थ नम्बरमा 8 मा गोलो लाउनु पर्यो। यसरी चाहिँ तपाईहरुले सबै कुरालाई यसरी बबलिङ गरेरै चाहिँ तपाईहरुले इन्ट्री गर्नुपर्ने हुन्छ र एक्जाममा क्वेशनहरु चाहिँ 200 वटा क्वेशन आउने र प्रति क्वेशन 1 मार्क्स आउने, यो कुराहरु त तपाईहरुलाई जानकारी प्राप्त भइसकेकै छ है। र यो सँगसँगै तपाईहरुलाई नेगेटिभ मार्किङको जानकारी पनि भइसकेको छ होला र जति पनि साथीहरु इन्ट्रान्स दिने तयारीमा हुनुहुन्छ, अब इन्ट्रान्सको अन्तिम तयारीको क्षण आइसकेको होला। तपाईहरु राम्ररी तयारी गर्नु होला, राम्ररी इन्ट्रान्स दिनु होला। तपाईहरु सम्पूर्णलाई हामी बेस्ट अफ लक भन्न चाहन्छौं, गुड विशेस भन्न चाहन्छौं र यस्तै महत्त्वपूर्ण MEC को जानकारी, MEC बाट प्राप्त जानकारीहरु चाँडोभन्दा चाँडो भिडियो फर्मेटमा पाउनका लागि हाम्रो च्यानल द फर्मा हबलाई सब्स्क्राइब गर्न समेत नछुटाउनु होला। धन्यवाद।